विशेष गरेर एउटा भनाइ छ नेपालीमा, बोल्नेको पिठो पनि बिक्छ नबोल्नेको चामल पनि बिक्दैन भनेर भनिन्छ है, एउटा भनाइ छ। भन्नुको अर्थ मलाई लाग्दछ मेरो नेटवर्कमा केही समस्या देखिँदैछ, यदि म बिचमा रोकिएँ भनेदेखि मलाई यहाँहरूले अलिकति सूचित गरिदिनुहोस् किनभने मेरो नेटवर्कमा धेरै समस्या देखिरहेको छ, प्रार्थना पनि गरिदिनुहोस् यहाँले। बोल्नेको पिठो पनि बिक्छ नबोल्नेको चामल पनि बिक्दैन भन्ने नेपालीमा भनाइ छ, अर्थात् यसको अर्थ चाहिँ तपाईँ र म यदि बोल्न सक्यो भने हामीले सबै काम खत्ते पनि गर्न सक्छौँ भन्ने हो। अनि उद्घोषणा गर्नु भनेको नै हाम्रो मुखबाट आवाज निकालेर बोल्नु भन्ने कुरा आउँछ है, त्यसले गर्दाखेरि तपाईँ र म उद्घोषणा गर्नु भनेको चाहिँ बोल्नु हो। उद्घोषणा भनेको कुनै पनि कार्यक्रमलाई सञ्चालन गर्नुपर्ने हो, अनि उद्घोषणा चाहिँ आज एउटा वरदान हो, अनि म एउटा यसलाई चाहिँ एउटा वरदान भन्न चाहन्छु। अनि त्यस कारणले गर्दा यदि यहाँहरू कोही है कसैसँग यो वरदान छ, तपाईँले आफ्नो वरदानलाई थाहा पाउनु भएको छ कि म चाहिँ हो म उद्घोषणा गर्न सक्छु, म कार्यक्रम सञ्चालनहरू गर्न सक्छु, यो क्षेत्रमा म पारङ्गत छु भन्ने तपाईँलाई लाग्छ भनेदेखि प्रार्थना सहित आफ्नो वरदानलाई तपाईँले प्रयोग गर्नुहोस् भन्ने म चाहन्छु। अनि आज जसरी मैले अघि तपाईँलाई भन्दै थिएँ, हामी सबैलाई परमेश्वरले केही न केही वरदान दिएको छ, बाइबलीय भाषामा भनौँ भने तोडा भनौँ नै, किनभने हामीलाई याद छ वचनमा तोडाको उखानको बारेमा कुरा गरेको छ। हामी सबैलाई थाहा छ कि त सबैजनालाई तोडा केही न केही परमेश्वरले दिएर नै यो संसारमा पठाउनु भएको छ। तर यति चाहिँ कुरा चाहिँ यति हो, तपाईँ र मैले हाम्रो तोडा चाहिँ के हो भनेर त्यो चाहिँ खोजेर पत्ता लगाउनु चाहिँ सक्नु पर्यो। मलाई पनि प्रिय थाहा थिएन पहिला म बोल्न सक्छु, म अगाडि आएर मैले कार्यक्रमहरू सञ्चालन गर्न सक्छु भन्ने कुरा मलाई थाहै थिएन। म साह्रै लजाउने व्यक्ति हो, एकदमै साई नेचरको भन्छ नि, साह्रै म लजाउने व्यक्ति, बोल्न साह्रै डराउने व्यक्ति हो, हिचकिचाउने व्यक्ति हो। अनि म कसैको घरमा पाहुना गएछु भनेदेखि मेरो मुखबाट एउटै पनि शब्द निस्किँदैन थियो। यदि कोही नौलो व्यक्ति भेटेँ भनेदेखि म उहाँहरूसँग एकदमै बोल्नै सक्दैन थिएँ, यति साह्रो म हिचकिचाउने व्यक्ति। तर जब मैले प्रभु पाएँ, मैले धेरै पछाडि प्रभु पाएँ, धेरै पछाडि भन्दा पनि जब मैले कलेज क्लास 12 सकेर 12 श्रेणी सकेर कलेजमा मैले जोइन गर्दै गर्दाखेरि चाहिँ मैले प्रभु पाउने प्रभु मैले पाएँ। अनि त्यति बेलासम्म पनि ममा त्यो एउटा जुन चाहिँ एउटा समस्या थियो हटेको थिएन, म बोल्नै सक्दैन थिएँ, मानिसहरूसँग सम्पर्क साच्नु भन्ने कुराहरूमा म एकदमै कमजोरी थिएँ। तर एक दिन यस्तो किसिमको, तर तपाईँलाई म भन्छु, तपाईँमा यदि कुनै पनि वरदान छ भने नि तपाईँ भाग्न सक्नुहुन्न। ममाथि बोल्ने वरदान थिएछ, अनि जब मैले प्रभु पाएँ एक दिन एउटा सेवकाईमा ममाथि अगमबानी भयो, एउटा प्रोफेसी भयो। त्यो अगमबानी चाहिँ कस्तो थियो भन्दाखेरि, छोरी तिमीले चाहिँ गएर डाँडा काँडाहरूमा तिमीले मेरो वचन बोल्नुपर्छ, अनि ठुलो ठुलो भिडहरूमा गएर चाहिँ तिमीले मेरो कुराहरू चाहिँ भन्नुपर्छ भन्ने वचन आयो, त्यस्तो प्रोफेसी आयो। म छक्कै परेँ किनभने म चाहिँ बोल्नै नसक्ने व्यक्ति थिएँ, अनि म बोल्नै नसक्ने, बोल्नु लजाउने, बोल्नु डराउने, अगाडि कसैको अगाडि गएर बोल्नु हिचकिचाउने व्यक्ति। हे प्रभु, अब यो कस्तो अगमबानी आयो, कसरी चाहिँ म बोल्नु होला त्यत्रो भिडको अगाडि भनेर भन्ने एउटा प्रोफेसी आएको छ। अब वचनले भन्छ अगमबानीलाई तुच्छ नठान, अनि त्यो अगमबानीलाई लिएर मैले जत प्रार्थना गर्न थालेँ, अनि साँच्चै नै तपाईँ र म भाग्न सक्दैन रहेछ। परमेश्वरले नि तपाईँ र मेरो लागि त्यो प्लेटफर्महरू सृजना गर्नु हुँदो रहेछ। मलाई थाहा थिएन मैले यसरी उद्घोषणा गर्नुपर्छ, यसरी कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने मेरोमा यो वरदान छ भनेर मैले त्यो आफूमा खोजेर पत्ता लगाउन सकेको थिइनँ प्रियो। तर जब समय आयो, स्थिति आयो, मैले चाहिँ एउटा क्रिस्चियन स्टुडेन्ट फेलोसिप भनेर यहाँनिर एउटा सेवकाई सञ्चालन गरिन्थ्यो, अनि म पनि त्यसको एउटा सदस्य, एउटा साधारण एउटा सदस्य थिएँ। अनि एक दिन यस्तो भयो, क्रिस्चियन स्टुडेन्ट फेलोसिपको वर्षेनी हुने जुन चाहिँ कार्यक्रम छ, त्यो कार्यक्रममा कसैलाई उद्घोषणाको अभिभारा दिइएको थिएछ, तर कार्यक्रमको दिनै त्यो व्यक्ति आइदिएन, अनि त्यहाँ ठुलो समस्या सृजना भयो। अब त्यो जसलाई चाहिँ उद्घोषणाको भार दिएको थियो त्यो व्यक्ति नआउँदाखेरि ठुलो समस्या भइरहेको समयमा अचानक हाम्रो इन्चार्ज, ठुलो हाम्रो दाजु हुनुहुन्थ्यो, अनि उहाँले मलाई भन्नुभयो, बहिनी आजको कार्यक्रम तपाईँले सञ्चालन गर्नुहोस्। अरे, मेरो लागि त ठुलो यो चुनौतीको कुरा थियो, ठुलो फसादमा म परेँ। मैले उहाँलाई भने, दाजु म कहिले बोलेको छैन, म यसरी अगाडि बोल्ने मेरो बानी पनि छैन, प्लिज मलाई चाहिँ यो भार नदिनुहोस्, बरु म अरू काम सघाउँछु, अरू काम गर्छु भने म भाग्न खोजिरहेको थिएँ प्रियो। तर दाजुले भन्यो, होइन तपाईँ गर्नु सक्छ, तपाईँले गर्नुहोस् आज भन्नुभयो। अचानक मलाई थाहा छैन उहाँलाई किन त्यो मलाई, त्यत्रोजना हामी मेम्बर थियौँ, तर उहाँले मलाई पक्रिनु भयो, किन पक्रिनु भयो म जान्दिनँ, तर परमेश्वरले चाहिँ तपाईँ र मेरो लागि यसरी ठाउँहरू तयार पार्नु हुँदो रहेछ।
अनि त्यो दिन म धेरै प्रार्थना गरेँ त्यो स्टेजको पछाडि बसेर, अनि यसो अगाडि हेर्छु त धेरै मानिसहरू त्यहाँनिर अगाडि बसिरहेको छ है। अनि म स्टेजमा निस्केर त्यो दिन मैले कार्यक्रम सञ्चालन गरेँ, कसरी गरेँ के गरेँ मलाई थाहा छैन, तर जब कार्यक्रम सिद्धियो सबैजनाले मलाई एकदमै अप्रिसिएट गरे, सबैले मलाई उत्साह दियो, तपाईँले गर्न सक्नुहुँदो रहेछ, आउनेवाला दिनमा गर्नुहोस्। अनि यसरी मैले त्यहाँदेखि सायदै म चुपचाप बसेको थिएँ होला, तर परमेश्वरले मलाई चुपचाप बस्न दिनु भएन। यसरी प्रभुले एउटा पछि अर्को कार्यक्रमहरूमा बोल्ने मौकाहरू दिँदै जानुभयो। अनि बिस्तारै बिस्तारै मैले त्यो एउटा हुन्छ नि एउटा आफूलाई सिकाइरहे, आफूलाई तिखारे, सिकिरहे, अनि जान्ने व्यक्तिहरूसँग गएर मैले जानकारी लिएँ, अनि उहाँहरूसँग गरेर अहिले धेरै धेरै कार्यक्रमहरू सञ्चालन गर्ने मौका प्रभुले मलाई दिनुभयो। अहिले हजारौँ हजारौँ मानिसहरूको अगाडि पनि बोल्ने मौका दिनुहुन्छ प्रभुले, अनि यसको सबै कुराको श्रेय चाहिँ म मेरो जिउँदो परमेश्वरलाई नै दिन्छु। यदि उहाँ नहुनु हो भनेदेखि चाहिँ म केही गर्न सक्ने होइन, पवित्र आत्मालाई म धन्यवाद दिन्छु, उहाँको अनुग्रहले मात्रै अहिले धेरै धेरै मानिसहरूको अगाडि उभिएर पनि बोल्न सक्छु, र यो मेरो एउटा गवाई। अनि सांसारिक दृष्टिकोणले हेर्दाखेरि यो उद्घोषणा गर्नु चाहिँ एउटा कला हो, यो उद्घोषणा गर्ने एउटा योग्यता हो अनि ट्यालेन्ट हो, ठिकै पनि हो, यसलाई म मान्छु। तर यता बाइबलीय दृष्टिकोणले हेर्छ भनेदेखि चाहिँ म चाहिँ भन्छु यो चाहिँ तपाईँ र मलाई दिएको वरदान हो, परमेश्वरले दिनुभएको वरदान हो। अनि जब तपाईँ र ममा यो वरदान छ भन्ने कुरा, कुनै पनि वरदान चाहिँ छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले यसलाई विकास गर्दै लानुहोस्, विकसित गर्दै लानुहोस्। म भन्न स आज म यो होइन कि तपाईँ उद्घोषणा मात्रै वरदान हो भन्दिनँ, आज तपाईँसँग हुनसक्छ, यहाँनिर आज जतिजना यो जुमभित्र हुनुहुन्छ तपाईँहरू मध्ये अरू धेरैको विभिन्न प्रकारको तोडा होला, विभिन्न प्रकारको योग्यता होला, विभिन्न प्रकारको वरदान होला। म भन्न चाहन्छु यहाँले आफ्नो वरदानलाई प्रयोग गर्नुहोस् परमेश्वरको महिमाको लागि, अनि परमेश्वरले तपाईँको लागि त्यो ठाउँ तयार गर्दै गरिदिनुहुन्छ, जसरी मेरो लागि उहाँले ठाउँ तयार गरिदिनु भयो, उहाँले तपाईँको लागि सबै कुराहरू आज तयारी गर्नुहुन्छ। र आज विशेष गरेर अब मैले अगाडि बढाउँदै मैले लानुपर्ने हुन्छ, र विशेष मलाई थाहा छ यहाँ धेरैजना पारङ्गत तपाईँहरू पहिल्यैबाट कार्यक्रम सञ्चालन गर्नमा पारङ्गत व्यक्तिहरू पनि हुनुहुन्छ, हामी पछाडिबाट यहाँहरूबाट पनि धेरै कुराहरू सिक्नेछौँ। विशेष गरी उद्घोषणा गर्नको लागि सबैभन्दा पहिला चाहिँ बोल्ने बानीको विकास भएको हुनुपर्छ है भन्ने चाहिँ मलाई लाग्छ। तपाईँ र ममा बोल्ने बानी हुनुपर्छ, बोल्ने बानी छैन भने हामीलाई उद्घोषणा गर्न धेरै साह्रो अनि गाह्रो परिरहेको हुन्छ। अनि अर्को कुरा चाहिँ उद्घोषक चाहिँ मा अब उद्घोषकमा हुनु पनि केही गुणहरूको बारेमा उद्घोषणा के हो यो विषयमा म भन्दैछु। उद्घोषक चाहिँ कस्तो भन्दा निडर हुनुपर्ने रहेछ, अर्थात् नडराउने। यदि हामी डराउँछौँ भने हामीलाई उद्घोषणा गर्न धेरै गाह्रो परिरहेको हुन्छ। साहसी हुनु पर्यो, अनि अर्को चाहिँ आत्मविश्वासी। तपाईँ र म उद्घोषणा कुनै पनि कार्यक्रम सञ्चालन गर्न जानुभन्दा अगाडि हामीमा यो आत्मविश्वासको कुराहरू, हाम्रोमा साहसको कुराहरू, निडरताको कुराहरू हामीमा आएको हुनु पर्यो। अनि अर्को कुरा चाहिँ एउटा उद्घोषकले चाहिँ दर्शक र एउटा कार्यक्रमको बिचमा एउटा पुल बाँध्ने काम गरिरहेको हुन्छ, र तपाईँ र ममा चाहिँ एउटा यस्तो क्षमता हुनुपर्छ कि त्यो जुन चाहिँ कार्यक्रम छ, भइरहेको कार्यक्रम र दर्शकको बिचमा चाहिँ तपाईँले एउटा साँघो निर्माण गर्न सक्नु पर्यो। त्यो कार्यक्रममा चाहिँ तपाईँले त्यो उद्घोषकको एउटा भूमिका चाहिँ के छ भन्दा, कार्यक्रम जेसुकै कार्यक्रम जस्तोसुकै कार्यक्रम किन नहोस्, तर दर्शकलाई चाहिँ अन्तिमसम्म के भन्यो एउटा आकर्षित गरेर टाँसेर राख्ने क्षमता चाहिँ उद्घोषकमा हुनु पर्यो। अनि विशेष गरी एउटा कुनै पनि कार्यक्रमलाई प्रभावकारी बनाउनु, एउटा कुनै पनि कार्यक्रमलाई रोचक बनाउने जिम्मेवारी चाहिँ एउटा उद्घोषकको हुन्छ, र उद्घोषकको जिम्मेवारी सानो जिम्मेवारी होइन प्रिय, यो ठुलो जिम्मेवारी हो। अनि मैले तपाईँलाई भन्दै थिएँ हामी ईसाहरूको लागि त झन् यो वरदान हो, त्यसले गर्दा तपाईँ र मैले ठुलो एउटा जिम्मेवारी साथ हामीले पाएको जिम्मेवारीलाई चाहिँ तपाईँलाई मैले निर्वाह गर्नुपर्छ। अनि म चाहिँ जब पनि कुनै पनि कार्यक्रम गर्न जान्छु, म जानुभन्दा अगाडि जहिले पनि म तयारी भएर जान्छु, अर्थात् म प्रार्थना गरेर जान्छु। अनि आज म तपाईँहरूसँग बोल्न आउँदाखेरि पनि म धेरै प्रार्थनासहित आएको हो, किनभने मलाई थाहा छ म प्रार्थना बिना चाहिँ म केही पनि गर्न सक्दिनँ। विदाउट जिजस आई क्यान नट डु एनिथिङ, यीशु बिना चाहिँ म केही पनि गर्न सक्दिनँ, पवित्र आत्माको सहयोग बिना म केही पनि गर्न सक्दिनँ। यस कारणले गर्दा आज पनि म धेरै प्रार्थनासहित यहाँ आएको हो। अनि विशेष गरी अब तपाईँहरूलाई भन्दै जाँदा विभिन्न प्रकारको अहिलेको संसारमा हेऱ्यौँ भने हामी अहिले सामाजिक सञ्जालको हामी के भन्ने युगमा छौँ, अनि अहिले धेरै प्रकारको उद्घोषणाका धेरै प्रकारहरू छन्, टाइप्स अफ एङ्करिङ भन्छ है अङ्ग्रेजीमा, धेरै प्रकारको उद्घोषणाका क्षेत्रहरू छ। सबैभन्दा पहिला एकदमै प्रचलित चाहिँ स्टेज है, अर्थात् मञ्चमा गरिने उद्घोषणा, मञ्चमा जब हामी कार्यक्रम चलाउँछौँ त्यसलाई मञ्चमा गरिने एउटा उद्घोषणा भनिन्छ भने, अहिले अन्य विभिन्न प्रकारका उद्घोषणाहरू छ, जस्तै न्युज एङ्करिङ भन्छ, जसलाई हामीले
समाचार वाचन गर्नु पनि एउटा उद्घोषण गर्नु हो, एउटा उद्घोषणकै एउटा प्रकार हो। त्यसपछि आयो टिभी एङ्करिङ, टेलिभिजनमा विभिन्न प्रकारको कार्यक्रमहरू सञ्चालन गरिन्छ अनि त्यसलाई पनि एउटा उद्घोषकले नै सञ्चालन गरिरहेको हुँदाखेरि टिभी एङ्करिङ पनि एउटा उद्घोषणाकै एउटा प्रकारमा आउँछ। अनि अर्को चाहिँ अहिले धेरै हाम्रो अहिले चलेको ट्रेन्डमा चलिरहेको ट्रेन्डमा भएको चाहिँ लाइभ कार्यक्रमहरू सञ्चालन गर्नु, जस्तै आज पनि तपाईँ र म लाइभ छौँ यहाँनिर, अनि लाइभ कार्यक्रम सञ्चालन गर्नु यो पनि एउटा लाइभ एङ्करिङ अर्थात् लाइभ कुरा कार्यक्रमहरूलाई उद्घोषणा गर्ने पनि एउटा क्षेत्र अहिले बनिएको छ तपाईँ र मेरो लागि। र उद्घोषणालाई हामी हेर्छौँ भने दुई प्रकारको उद्घोषणा हामी देख्न सक्छौँ, दुई प्रकारको उद्घोषण, प्रत्यक्ष उद्घोषण र अप्रत्यक्ष उद्घोषण। प्रत्यक्ष उद्घोषण भनेको चाहिँ कस्तो भन्दाखेरि दर्शकहरूसँग हामी एकदमै प्रत्यक्ष रूपमा दर्शकलाई नै हेरेर सञ्चालन कार्यक्रम सञ्चालन गरिने उद्घोषकलाई चाहिँ उद्घोषणलाई चाहिँ प्रत्यक्ष उद्घोषण भनिन्छ जस्तो मलाई लाग्छ। जस्तै मञ्चमा बसेर हामी एकदमै डाइरेक्ट हामी हाम्रो दर्शकहरूसँग हामीले एउटा के भन्नु एउटा सम्पर्क साँचेर हामीले उद्घोषण गर्न सक्छौँ र त्यसलाई चाहिँ हामी के भन्छौँ प्रत्यक्ष उद्घोषण। जस्तै अहिले हामी लाइभ सेसनमा छौँ नि, मलाई लाग्छ यो लाइभ सेसन पनि एउटा प्रत्यक्ष उद्घोषणभित्रै पर्छ। कसरी भन्दाखेरि जब तपाईँ र म फेसबुकमा लाइभ आइरहेका हुन्छौँ, हाम्रो श्रोताहरूले हामीलाई सुनिरहेको हुन्छ, अनि तत्काल उनीहरूले के गर्छ, उहाँहरूले तत्काल कतिपय निर्णयहरू पनि दिइरहेको हुन्छ। अर्थात् तपाईँ र मैले गरिरहेको कार्यक्रममा उहाँहरूलाई अनियलता भयो भने भयो भने कतिपय क्वेसन प्रश्नहरू उठाउने अनि कतिपय कमेन्ट्सहरू गर्ने कामहरू उहाँले गरिरहेको हुन्छ। तसर्थ आज यो लाइभ सेसनहरू जो छ यसलाई म प्रत्यक्ष उद्घोषणभित्र नै म राख्न चाहन्छु। अनि अर्को आउँछ अप्रत्यक्ष उद्घोषण भनेको चाहिँ, जस्तै हामीले अस्ति बिशप अति आदरणीय हाम्रो बिशप नारायण शर्माज्यूबाट सुन्दै थियौँ, उहाँले जसरी रेडियोको मार्फत कसरी हामीले परमेश्वरको सेवाकाई गर्नुपर्छ भन्ने विषयमा बोल्नुभयो र रेडियोबाट गरिने अर्थात् दर्शकहरूबाट हामी पछि रहेर अर्थात् लुकेर भनौँ न होइन, दर्शकहरूबाट पछि रहेर दर्शकसँग आज डाइरेक्ट सम्पर्क नराखी तर हामी पछाडिबाट जुन किसिमले हामी कार्यक्रम सञ्चालन गर्छौँ त्यसलाई चाहिँ हामी अप्रत्यक्ष उद्घोषण भन्न सक्छौँ। जस्तै रेडियोबाट एफएमहरूबाट हामी कति उद्घोषणा गर्छौँ त्यसलाई चाहिँ हामी अप्रत्यक्ष उद्घोषणभित्र राख्न सक्छौँ। अब उद्घोषणभित्र हुनुपर्ने योग्यताहरू के रहेछ त भन्दा, सबभन्दा पहिला त मैले अघि भने सेल्फ कन्फिडेन्स अर्थात् आत्मविश्वास एकदमै जरुरी छ। र तपाईँ र म जब स्टेजमा उत्रिन्छौँ, यहाँ त तपाईँ र म जब यसरी लाइभ कार्यक्रमहरू सञ्चालन गर्न आउँछौँ, हामी धेरैजना देखेका छौँ स्टेजमा चढ्यो या त मण्डलीकै साधारण एउटा कुनै पनि कार्यक्रमलाई अगाडि सञ्चालन गर्दा धेरैजना काँप्ने गर्छन् अनि उहाँहरूको उहाँहरूले पक्रेको यो कागजहरू चाहिँ यसरी थरथरथर कामिरहेको हामी देख्छौँ। त्यसरी चाहिँ के हुन्छ भने त्यो नर्भसनेस चाहिँ एकदमै देखिरहेको हुन्छ कि प्रत्यक्ष रूपमा। तपाईँले यो कुरालाई हटाउनु पर्छ। म पनि पहिला त्यस्तै थिएँ, मैले अघि भन्दै थिएँ नि पहिलो कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ हजुर पहिले मैले जुन चाहिँ कार्यक्रम सञ्चालन गरेँ त्यो कार्यक्रम सञ्चालन गर्दा ममा पनि यस्तै डरको भावना थियो, तर बिस्तारै बिस्तारै मैले सिक्दै गएँ, मैले आफूलाई तिखार्दै गएँ, सिकाउँदै लगेँ अनि यो किसिमको त्यो एउटा कन्फिडेन्स लेभल भन्छ नि एउटा आत्मविश्वासको त्यो स्तर चाहिँ बिस्तारै ममा बढ्न लाग्यो। अनि तपाईँहरू जतिजनालाई एकदमै उद्घोषणा गर्ने तपाईँहरूमा त्यो चाहना छ, तपाईँहरूले त्यो आत्मविश्वास बढाउनु पर्यो, त्यो काँप्ने डराउने नर्भस हुने त्यो स्थितिहरू चाहिँ हामीले पार गरेको हुनु पर्यो। अनि त्यसपछि अर्को कुरा चाहिँ के अरे भन्दाखेरि नि उद्घोषणा गर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ सबैभन्दा बेसी जानेको छु भन्ने सोच्नुहोस् अरे तपाईँले। जब तपाईँ एउटा मञ्चमा उभिनुहुन्छ अगाडि बस्ने जत्तिकै विद्वानहरू नै किन नबसोस् तर पनि तपाईँले सोच्नु अरे कि मैले जति कति जाने कसैले जानेको छैन मै सबैभन्दा जान्ने हो भन्ने प्रकारले चाहिँ तपाईँले बोल्नु हुँदा चाहिँ तपाईँकोमा त्यो आत्मविश्वास बढेर जान्छ। अनि भारतको एकजना राजनेताले धेरै अगाडि भनेको कुरा मलाई याद आउँछ है, उहाँले भन्नुहुन्थ्यो अरे जब म मञ्चमा उभिएर बोल्छु वा भाषण दिन्छु म अगाडिको मानिसहरूलाई चाहिँ जनताहरूलाई चाहिँ त्यो न त्यो समुद्र जस्तो बलुवाको कण जस्तो जनताहरूलाई चाहिँ म खालि टमाटर र कोपी जस्तो देख्छु भने अरे है। कोपीलाई के भन्छ मलाई थाहा छैन नेपालतिर है, कलिफ्लावर भन्छ है अङ्ग्रेजीमा, टमाटर र कोपी जस्तो देख्छु भनेर भन्नुभयो अरे। अनि किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफू बोल्नुभन्दा अगाडि पहिला चाहिँ खेतबारीमा के हो जहाँनिर कोपीहरूको खेती गरिन्छ तपाईँले देख्नुभएको होला है, ठुलो खेती टमाटरको खेती भएकोमा चाहिँ अगाडि गएर चाहिँ उहाँले बोल्ने प्रयास गर्नुहुन्थ्यो अरे। अनि उहाँले त्यो कोपीहरूलाई टमाटरहरूलाई चाहिँ मान्छे सम्झेर चाहिँ पुरा भाषण दिने प्र्याक्टिस गर्नुहुन्थ्यो अरे।
अनि त्यसले गर्दा जब उहाँ जनता जनादरको सामु अगाडि बोल्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो मानिसहरूलाई चाहिँ कोपी र टमाटर जस्तो देख्थ्यो अरे, अनि उहाँलाई बोल्न केही डर लाग्थेन अरे. भन्नुको मतलब चाहिँ हामीभित्र त्यो आत्मविश्वासको स्तरलाई चाहिँ तपाईँले मैले बढाउनु पर्छ. अनि जब हामी उद्घोषणा गर्न मञ्चमा चढ्छौँ, हामीले म जतिको जानेको भन्नुको मतलब मैले एकदम प्राउड गर्नु घमन गर्नु भनेको त होइन, तर आत्मविश्वासको त्यो स्तरलाई चाहिँ तपाईँले मैले पक्रेर चाहिँ जानुपर्छ. अनि त्यहाँदेखि तपाईँले म असल उद्घोषणा सायद तपाईँले मैले गर्न सक्छौँ. अनि हामी विश्वासीहरूको लागि त सबभन्दा ठुलो आत्मविश्वास गेन गर्ने चाहिँ के हो भन्नुहोस् त, प्रेयर, प्रार्थना. तपाईँ र म जब कुनै पनि कार्यक्रम गर्न जान्छौँ प्रार्थना गरेर जानुहोस्, त्यसै पनि तपाईँको कन्फिडेन्स लेभल बढेको हुन्छ. आमेन. परमेश्वरलाई जब हामी सम्झन्छौँ सबै कुरा सुम्पेर, जब हामी कुनै पनि कार्यक्रम गर्नु कुनै पनि कुरा गर्नु चाहिँ प्रार्थना सहित जान्छौँ, त्यहाँनिर प्रभुले हाम्रो आत्मविश्वास चाहिँ बढाइदिइसकेको हुन्छ. र आज फिलिपी 4:13 मेरो सबभन्दा बेस्ट बाइबल भर्स हो यो है. यहाँ जहाँ भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु. अनि यो चाहिँ मेरो एकदमै मलाई सबभन्दा मनपर्ने वचन हो. अनि जब पनि म आफूलाई कमजोर अवस्थामा पाउँछु, म कमजोर महसुस गर्छु, म यो वचनलाई दाबी गर्छु मेरो जीवनमा, अनि परमेश्वरको महिमा त्यहाँबाट भइरहेको हुन्छ. अनि अर्को कुरा, एउटा उद्घोषकमा हुनुपर्ने योग्यता चाहिँ आकर्षक व्यक्तित्वको हुनुपर्छ भन्ने पनि छ. अनि यो चाहिँ अब त्यति साह्रो म यसलाई महत्त्व त दिन चाहन्दिनँ. एकदमै आकर्षक व्यक्तित्व हुनुपर्छ कि हुनु पर्दैन, तर पनि धेरैले भन्छ आकर्षक व्यक्तित्व पनि हुनुपर्छ, अर्थ पर्सनालिटी राम्रो हुनुपर्छ भन्ने पनि छ. तर धेरैजनाले यो कुरालाई इम्फेसिस दिन्छ, धेरैजनाले जोड दिए, तर म चाहिँ यसलाई जोड दिन चाहदिनँ. दार्जिलिङमा एकजना यति प्रखर उद्घोषक हुनुहुन्छ, यति असल उद्घोषक हुनुहुन्छ, जसको नाम हो अनिल विश्वकर्म दाजु है. उहाँ हुनु त एउटा सेक्युलर फिल्डमा उहाँले उद्घोषणा गर्नुहुन्छ, तर मैले उहाँको कामलाई देखेको छु, उहाँको कामहरूलाई मैले हेरेको छु. अनि उहाँ चाहिँ जब पनि मञ्चमा चढेर उद्घोषणा गर्न थाल्नुहुन्छ नि, मानिसहरू चकित बन्छ उहाँको त्यो बोल्ने शैलीले. अनि यति साह्रो मानिसहरूलाई आकर्षण गर्ने त्यो के क्षमता उहाँमा छ. तर उहाँ कस्तो हुनुहुन्छ भन्नुहोस् त देख्दा चाहिँ, मलाई अनिल दाईले सुन्यो भनेदेखि मेरो कान पक्रिनुहुन्छ होला बोल्दा. तर मानिस हेर्दा चाहिँ उहाँ एकदमै छोटो छोटो कदको हुनुहुन्छ, हाइट एकदम कम्ती, अनि एकदमै कालो वर्णको हुनुहुन्छ. देख्दाखेरि उहाँको व्यक्तित्व त आकर्षक देखिँदैन नि, तर उहाँ जब बोल्नुहुन्छ नि मञ्चमा, अरे एकदमै त्यो दर्शकहरू अडियन्सहरू चाहिँ एकदमै त्यहाँनिर के भन्नु एकदमै उनीहरू चकित भएर उहाँलाई हेरेको हेरेकै हुन्छ. भन्नुको मतलब आकर्षक व्यक्तित्व चाहिँ हुनै पर्छ जस्तो मलाई लाग्दैन. तर तपाईँ र मेरो जुन चाहिँ ड्रेसअप भन्छ है, लुगाहरू लाउने कुराहरूलाई चाहिँ तपाईँ र मैले ध्यान दिनुपर्छ. झन् हामी इसाईहरू त बढी हरेक कुरामा तपाईँ र हामी असल हुनु खाँचो छ. अनि कार्यक्रम अनुसारको पोसाक पहिरनु अति असल छ. तपाईँ र हामीले कस्तो कार्यक्रम सञ्चालन गर्दैछौँ, त्यो किसिमको कार्यक्रम हामीले गर्यो भने, एउटा स्मार्टनेससँग हामी गयो भने है, सायदै सुनमा सुगन्ध थपिन्छ जस्तो मलाई लाग्छ. झन् तपाईँ र म हामी परमेश्वरका जनहरू त झन् शालीनता एउटा है, एउटा हाम्रो पहिरनहरूमा पनि हामीले ध्यान दिएर एउटा शालीन भएर हामी जान्छौँ भनेदेखि त्यहाँबाट परमेश्वरको अर्कै महिमा भइरहेको हुन्छ. अनि अर्को कुरा, उद्घोषकहरू जहिले फुर्तिलो हुनु पर्यो, जहिले हँसिलो हुनु पर्यो भन्न चाहन्छु. यो कुरा चाहिँ मलाई पनि साह्रै मनपर्छ है, फुर्तिलो पनि हुनुपर्छ. अब कार्यक्रम उद्घोषणा गर्ने मान्छे चाहिँ हाम्रो यहाँ सिक्किमतिर चाहिँ सुमसाडे भन्छ, तपाईँहरूकोतिर भन्छ कि भन्दैन यो शब्द? सुमसाडे भनेको चाहिँ कस्तोलाई भन्छ भन्नुहोस् त, हाम्रोतिर चाहिँ जो बिस्तारै हिँड्छ नि. यदि उद्घोषक चाहिँ सुमसाडे बिस्तारैसँगले स्टेजमा जान्छ भनेदेखि दर्शकहरूलाई त त्यसै नै अब अल्छी लागेर आउने कुरा हुन्छ. त्यसले गर्दा तपाईँ र म उद्घोषकहरू चाहिँ हामी फुर्तिलो पनि हुनु पर्यो, अर्को कुरा हामी हाँसिरहेको हुनु पर्यो. त्यही कारण त मैले अघि भने नि, उद्घोषणा गर्नु भनेको चाहिँ चुनौती हो. तपाईँ र मेरो जीवनमा जस्तै तक्लिफै किन नआओस् न, जस्तै दुःख र पिरै बोकेर किन नजाऊ, मञ्चमा चढेपछि तपाईँ र म हँसिलो हुनैपर्छ. यो चाहिँ तपाईँ र मेरो एउटा जिम्मेवारी हो, योग्यता पनि हो एउटा. अनि दुःख एउटा परमेश्वरको वचनमा पनि छ नि, मनमा पिर भए पनि मुखमा हाँसो होला भनेको जस्तै, मनमा जति पिर किन नहोस् तर मञ्चमा जब तपाईँ कुनै पनि कार्यक्रम सञ्चालन गर्न जानुहुन्छ, इभन हाम्रो शनिबारको या आइतबारको हाम्रो पवित्र सेवाकाईमा पनि, जसले सञ्चालनको भार पाउनु भएको छ नि, म तपाईँलाई भन्छु, जब तपाईँ मञ्चमा चढ्नुहुन्छ नि, म भन्छु पुलपिटमा जब चढ्नुहुन्छ नि, अगाडि गएर जब तपाईँले सेवा सञ्चालन गर्दा पनि तपाईँको मुहानमा त्यो हाँसो तपाईँले ल्याउनुहोस्. त्यसो गर्दा चाहिँ हाम्रो मण्डलीको विश्वासीहरू सबै उत्साहित हुन्छन्, किनभने हाम्रो विश्वासीहरू बिचराहरू हप्ताभरि कति दुःख गरेर कति कष्ट गरेर है, कति समाजबाट पेल लिएर कति परिश्रमले एउटा भन्नु न बोझले दबिएर आएका हुन्छ,
अनि सञ्चालन गर्ने मान्छे अझ धुस्स परेर है एक दिन चाहिँ प्रभुको महिमा गर्न आराधना गर्न भनेर मण्डली भवनमा आउँदा सञ्चालन गर्ने मान्छे त धुस्सै परेर बसिदियो भनेदेखि उहाँले त्यो आनन्द अनुभूति गर्न सक्दैन. त्यसले गर्दा तपाईँको हृदयमा जेसुकै जस्तो अवस्था किन नहोस् अगाडि उठ्दाखेरि चाहिँ तपाईँ वचन बोल्ने आराधना गर्ने सञ्चालन गर्ने सबैजना नै हाँसिदिनु भयो भनेदेखि नि उहाँले हप्ताभरि गरेको परिश्रम मेहनत र दुःखलाई पनि बिर्सनेछ र परमेश्वरको महिमा भएको छ कुराहरूबाट. अनि अर्को कुरा हाम्रो एकदमै स्वरहरू गहकिलो हुनुपर्छ भन्ने पनि एउटा माग हो तर उद्घोषणाको. तर पनि मलाई चाहिँ लाग्छ स्वर जस्तो सुकै किन नहोस् तर हामीले उद्घोषणा गर्दा असल तरिका पुऱ्याएर हामी गर्छौँ भने परमेश्वरको महिमा त्यहाँ हुन्छ. अनि अर्को कुरा भाषा शैली असल हुनुपर्छ जब हामी उद्घोषणा गर्छौँ. अनि यो कुरा चाहिँ सही पनि हो जस्तो मलाई लाग्छ. हामी धेरै म यस्तो लाग्छ हामी सबैको भाषा शैली राम्रो हुन्छ भन्ने छैन तर पनि म तपाईँलाई के भन्छु भने हामीले आफूलाई तिखार्दै चाहिँ लानै पर्छ अनि यसको लागि धेरै पुस्तकहरू पढ्नुपर्छ. मैले मेरो भाषा शैली पनि राम्रो छैन अनि विशेष गरी हाम्रो भारतीय नेपालीहरूको झन् भाषा अलिकति ठाडो ठाडो हुन्छ तपाईँलाई थाहा छ. नेपालतिर बस्ने नेपालीहरूको भाषा शैली मलाई साह्रै मनपर्छ. उहाँले साह्रै राम्रो भाती पुऱ्याएर बोल्नुहुन्छ तर हाम्रो यता भारतीय अलिकति हाम्रो परिवेशमा हामी बसेकाहरूको अलिकति अर्कै अर्कै प्रकारको नेपाली भाषा हुन्छ. अनि यसको लागि चाहिँ अब आफैले प्र्याक्टिस पनि गर्नुपर्छ. धेरै किताबहरू पढ्नु पर्यो. ठुला ठुला व्यक्तिहरूले बोल्दै गरेको त्यो स्पिचहरू हुन्छ नि भाषणहरू म सुन्ने गर्छु अनि उहाँहरूद्वारा पनि सिक्ने प्रयास गर्छु. त्यसले गर्दा हाम्रो भाषा शैलीलाई सुधार्नै पर्छ हामीले जब तपाईँ र म अगाडि गएर बोल्छौँ भनेदेखि. अनि त्यसको लागि चाहिँ अब अभ्यासको आवश्यकता छ. अनि अर्को कुरा उच्चारण जसलाई डिक्सन पनि भन्छ अङ्ग्रेजीमा उच्चारणमा पनि हामीले धेरै ध्यान दिनुपर्छ. म यहाँनिर जुन छ ठाउँमा बस्छु सिक्किमको दरामदिन भन्ने ठाउँ यो चाहिँ सुब्बाहरू बहुल भएको ठाउँ हो. यहाँनिर सुब्बाहरू कोही हुनुहुन्छ भने मलाई माफ गर्नुहोस् है सुब्बाहरू धेरै बस्नुहुन्छ अनि सुब्बाहरूको यहाँनिर बस्ने बस्दाखेरि उहाँहरू चाहिँ आफ्नै भाषामा बोल्नुहुन्छ. मलाई त्यो चाहिँ मनपर्छ उहाँहरू उहाँहरूले आफ्नै भाषामा बोल्नुहुन्छ. स्कुलमा उहाँहरूलाई आफ्नै भाषामा पढाइन्छ. यहाँ सिक्किमतिर त्यस्तो छ आफ्नै भाषा पढ्छ उहाँहरूले. नेपाली पढ्दैन उहाँहरूले तर आफ्नै भाषा पढ्छ. अनि त्यसले गर्दा घरमा पनि सुब्बा बोलेकोले गर्दा अनि सुब्बै पढेकोले गर्दा उहाँहरूले अलिकति हाम्रो चाहिँ अब भयोलाई पनि भयो भनिदिन्छ गयोलाई गयो भनिदिन्छ. अनि मण्डलीमा जब भाइ बहिनीहरू यति मिठो मिठो स्वर भएको हाम्रो सुब्बा भाइ बहिनीहरू हुनुहुन्छ हाम्रो मण्डलीमा अनि उहाँहरूले जब गाउनुहुन्छ नि यति मिठो स्वरमा गाउनुहुन्छ कि तर त्यो अलिकति शब्दोच्चारणमा जब अलिकति गल्ती गर्दा चाहिँ भयोलाई भयो गाइदिँदा चाहिँ त्यो गीतको मिठासै कहाँ पुगिरहेको हुन्छ. अनि त्यसले गर्दा हामी भाइ बहिनीहरूलाई सम्झाउने गर्छौँ है अलिकति हाम्रो शब्दोच्चारण त्यो डिक्सनमा चाहिँ हामीले परिवर्तन ल्याउनु पर्यो. अनि विशेष हामी उद्घोषकहरूले त झन् यो कुराहरूमा एकदमै ध्यान दिनुपर्ने कुरा देख्छु. अनि उद्घोषकहरू हामी छोटो मिठो बोल्ने बानी पनि बसाल्नुपर्छ. अनि हामीले छोटो मिठो बोल्नु पर्यो. हामीले नै यदि यति लामो भूमिका तानिरह्यो भनेदेखि चाहिँ उद्घोषकको काम चाहिँ उद्घोषणा गर्ने मात्रै हो. कार्यक्रमको अलिकति भूमिका एकदमै बेसी भूमिका यदि तपाईँ र मैले बान्छौँ भनेदेखि अरू वक्ताहरूले समय पाउँदैन. त्यसले गर्दा हामीले छोटो मिठो बानी बोल्ने पनि बसाल्नुपर्छ. समयलाई एकदम मध्यनजर राखेर हामी बोल्न सक्ने चाहिँ तपाईँ र म हुनु पर्यो. अर्को कुरा एकदमै प्रभावकारी प्रस्तुति दिने क्षमता चाहिँ तपाईँ र ममा हुनुपर्छ. हामीले हाम्रो कार्यक्रम जस्तो किन नहोस् तर प्रभावकारी ढङ्गमा त्यसलाई हामीले प्रस्तुति दिन सक्नु पर्यो. अनि अर्को कुरा चाहिँ निर्णय शक्ति पनि एउटा उद्घोषकमा हुनुपर्छ. हुन त कतिपय कुराहरू आयोजक पक्षले नै गर्छ तर पनि तपाईँ र मैले धेरैचोटि चाहिँ आज हामी निर्णायकहरू निर्णय शक्ति पनि हुनु पर्यो. जस्तै कुनै कार्यक्रममा हाम्रो यहाँ चाहिँ सिक्किममा चाहिँ यस्तो हुन्छ कुनै कार्यक्रम आयोजन गर्यो नि बिचबिचमा आउँछ मलाई यो म पनि गीत गाउँछु नि म पनि नाच्छु नि मेरो छोरीले साह्रै दामी गीत गाउँछ उसलाई पनि ट्रन दिनु नि भन्दै आउँछ. तर तपाईँ र मैले त्यति बेला चाहिँ हामी अलिकति स्ट्रिक्ट हुनु पर्यो. निर्णय त्यति बेला तत्काल निर्णय लिनु पर्यो. होइन जति कार्यक्रमको तालिकाभित्र परेको छ त्यति मात्र कार्यक्रम गर्न सक्ने गर्ने अनुमति हामीलाई छ त्यहाँदेखि उता छैन भनेर कतिपय कुराहरू यसरी तपाईँ र मैले निर्णय लिनुपर्ने कुराहरू पनि आउँछ. अनि यसो गर्नु तपाईँ र सायदै एउटा उद्घोषकले हामीले एउटा जिम्मा पुर्याउनु पर्ने जिम्मेवारी पनि हो. अनि अर्को कुरा अभिनयात्मक प्रस्तुति पनि कतिचोटि तपाईँ र मैले दिनुपर्ने हुन्छ. त्यो चाहिँ कसरी भन्दा विशेष गरी कुनै कुनै कार्यक्रमहरू दुईजना सहजकर्ता अर्थात् दुईजना उद्घोषकले गर्दैछ भनेदेखि कतिपय अभिनयात्मक प्रस्तुतिहरू पनि दिनुपर्ने हुँदा तपाईँ र म उद्घोषकले चाहिँ अभिनय गर्ने पनि एउटा कला चाहिँ अलिअलि हामीले बोकेको हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई लागेको छ.
अनि अर्को कुरा चाहिँ यान्त्रिक वस्तुहरूको ज्ञान एकदमै प्रशस्त हुनु पर्यो. यान्त्रिक वस्तुहरू भनेपछि साउन्ड सिस्टम, अर्थात् साउन्ड सिस्टम, माइक, त्यहाँनिर अगाडि के के छ हामीले चलाउनु पर्ने यन्त्रहरू, विशेष त हामी उद्घोषकहरूले त माइकहरू हामीले चलाउनु पर्ने हुन्छ, अनि हाम्रो भोइसको त्यो थ्रो कति जाँदैछ त्यो माइकबाट, त्यो सबैलाई पूर्व परीक्षण अर्थात् अगाडि कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै हामी चाहिँ एउटा उद्घोषक भएको नातामा एउटा हाम्रो जिम्मेवारी पनि हो, अगाडिबाट गएर हामीले सबै कुरा चाहिँ गरेको हुनु पर्यो. तपाईँ र मलाई यान्त्रिक कुराको ज्ञान हुनु पर्यो, साउन्ड सिस्टमहरूको बारेमा हामीलाई जानकारी पनि धेर थोर भएको चाहिँ राम्रो हो जस्तो मलाई लाग्छ. अनि अर्को कुरा चाहिँ प्रेजेन्स अफ माइन्ड भन्छ, जसलाई नेपालीमा बुद्धि तत्परता भन्छ नि, एकदमै प्रेजेन्स अफ माइन्ड चाहिँ तपाईँ र ममा हुनु पर्यो. कोही बेला कार्यक्रम हुँदै गर्दा केही भएर लु सपोज अब बत्ती गयो या त केही भएर कार्यक्रम रोकियो भनेदेखि, तर उद्घोषकमा चाहिँ यो क्षमता हुनु पर्यो कि उहाँले चाहिँ दर्शकहरूलाई छताछुल्लै हुनु दिनु भएन, तर दर्शकहरूलाई त्यो अवस्थामा पनि कार्यक्रमसँग एकदमै त्यो गाँसेर बस्ने चाहिँ, गाँसेर राख्ने चाहिँ त्यो क्षमता चाहिँ हामीसँग उद्घोषकहरूसँग हुनुपर्छ. त्यसले गर्दा त्यो प्रेजेन्स अफ माइन्ड हुनु पर्यो. अनि प्रेजेन्स अफ माइन्डमा अर्को के कुरा आउँछ भनेदेखि, एउटा उद्घोषक गर्न जब तपाईँलाई जिम्मेवारी दिइन्छ भनेदेखि तपाईँले त्यो जिम्मेवारीलाई एकदमै जिम्मेवारीपूर्वकै निर्वाह गर्नुपर्छ. एउटा उद्घोषकले एउटा कार्यक्रमको उद्घोषणा गर्यो अनि आएर बसेर मोबाइलमा फेसबुक चलाउँदै बस्दा हुँदैन. तर तपाईँ र मैले वरिपरिको परिवेश हेर्नु पर्यो. कोही बेला हाम्रो कोही अतिथिहरू ढिलो गरेर आइपुगेको छ भने हामीले माइन्डमा राख्नु पर्यो, अनि उहाँलाई स्वागत गर्नु छ भने आयोजकवर्गसँग मिलेर उहाँलाई स्वागत गर्नु पर्यो, या त कोही बिदा लिँदैछ भने उहाँलाई बिदा दिन सक्नु पर्यो. त्यसले गर्दा प्रेजेन्स अफ माइन्ड भन्छ नि, हामी एकदम चङ्खो भएर चारैतिर हेर्नु पर्यो. त्यसले गर्दा म चाहिँ जहिले पनि म कुनै पनि कार्यक्रम सञ्चालन गर्ने मेरो मैले अभिभावक पाउँछु भनेदेखि मेरो मोबाइलहरूलाई म स्विच अफ गरेर थन्काइदिन्छु, ताकि त्यसले मैले पाएको जिम्मेवारीमा चाहिँ त्यसले मलाई कुनै प्रकारले बाधा नपुर्याओस् भनेर, र हामी एकदमै सजग पनि रहेर हाम्रो कार्यक्रमहरूलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ. अनि अर्को कुरा, हामीले एकदमै समयलाई ध्यान दिनुपर्ने हुन्छ, मैले अघि नै भनेको कुरालाई. अनि एउटा कार्यक्रमलाई रोचक र प्रभावकारी बनाउन चाहिँ उद्घोषकको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, र एकजना कुशल उद्घोषकले नै कार्यक्रमलाई चाहिँ जीवन्त बनाएर एउटा लाइभली बनाएर चाहिँ लान सक्ने चाहिँ एउटा उद्घोषकको जिम्मेवारी हो. यसकारणले उद्घोषकले चाहिँ एउटा कार्यक्रमलाई अवधिभरि नै, कार्यक्रमको अवधिभरि चाहिँ आफ्नो सम्पूर्ण विवेक लगाएर आफ्नो पूर्ण कला र कौशलताले चाहिँ त्यो कुनै पनि कार्यक्रमलाई सञ्चालन गर्नुपर्छ. अनि उद्घोषणा गर्नुभन्दा अगाडि पाँचवटा क चाहिँ तपाईँहरूले याद गर्नुपर्छ. पाँचवटा क भनेको चाहिँ के भन्नुहोस् त, उद्घोषणा गर्नुभन्दा अगाडि पाँचवटा क, कार्यक्रम के हो, कस्तो कार्यक्रम मैले उद्घोषणा गर्न जाँदैछु तपाईँले थाहा गर्नु पर्यो. दोस्रो हो, कार्यक्रम कहाँ हुँदैछ, कार्यक्रमको दिन तपाईँ र म भेन्यू खोज्दै यताउता भौतारिरहेर समयमा हामी त्यो ठाउँमा पुग्न सकेनौँ भने गाह्रो हुन्छ. त्यसले गर्दा पहिलेबाट कार्यक्रम कहाँ हुँदैछ त्यो पूर्ण जानकारी लिनु पर्यो, कहिले हुँदैछ हामीलाई थाहा हुनु पर्यो. अनि आयोजक को, कुनै पनि कार्यक्रम आयोजना गर्ने आयोजक वर्ग हुन्छ, जस्तो यहाँ पनि आज आयोजक वर्गहरू हुनुहुन्छ, आयोजक को हो त्यो हामीलाई थाहा हुनु पर्यो. अनि कसरी त्यो कार्यक्रम हुँदैछ, त्यो यो पाँचवटा को बारेमा चाहिँ तपाईँ र मलाई जानकारी हुनु पर्यो. अनि अर्को कुरा चाहिँ, उद्घोषकको जिम्मेवारी चाहिँ के हो भन्दाखेरि, कार्यक्रमको सम्पूर्ण जानकारी राख्नु पर्यो. पहिलेदेखि सम्पर्कमा तपाईँ र म बस्नु पर्यो. तपाईँलाई कुनै पनि कार्यक्रमको उद्घोषणा गर्ने जिम्मेवारी दियो भने तपाईँलाई त्यो दिनै हटा दिँदैन, तर पहिलेबाट तपाईँलाई सूचना गरिएको हुन्छ फोन मार्फत, इमेल मार्फत, या त अहिले त फेसबुक मेसेन्जर, व्हाट्सएप मार्फत तपाईँलाई जिम्मेवारी दिएको छ भने तपाईँको जिम्मेवारी हो, एउटा उद्घोषकको जिम्मेवारी चाहिँ तपाईँ पहिल्यैबाट आयोजक वर्गसँग सम्पर्क साँचेर तपाईँले कार्यक्रमको सम्पूर्ण जानकारी लिएको हुनु पर्यो. म यहाँ सिक्किममा छु अनि मलाई कोही बेला जयगाउँहरूबाट, जयगाउँ भनेको चाहिँ भुटानको एउटा बोर्डर हो, भुटान र भारतको एउटा बोर्डर हो, है सिमाना क्षेत्र हो, त्यहाँनिरबाट मलाई कार्यक्रम सञ्चालन गर्नु बोलाउनुहुन्छ. अनि लास्ट इयर विगत वर्ष मात्र म काठमाडौँमा पनि थिएँ अनि उहाँले मलाई यसरी कार्यक्रम सञ्चालन गर्नु बोलाउनु हुँदा, तर म पहिल्यैबाट म त्यहाँ जानुभन्दा अगाडि नै मैले उहाँहरूसँग सम्पर्क राखेर सम्पूर्ण कार्यक्रमको जानकारी चाहिँ म लिने गर्छु, ताकि मलाई पछाडिबाट कुनै प्रकारको अप्ठ्यारो नपरोस् भनेर, अनि कार्यक्रम चलाउनमा मलाई गाह्रो नहोस् भनेर म पहिल्यैबाट जानकारी लिने गर्छु. अनि त्यसपछि कार्यक्रमलाई एकदमै क्रमबद्ध ढङ्गमा तालिका अनुसार तपाईँले तयार पनि गर्नु पर्यो. हुन त यो कार्य चाहिँ प्रायः जस्तो आयोजक वर्गले नै गर्छ, तर धेरैवटा ठाउँहरूमा हामी उद्घोषकहरूले नै यो कार्यक्रम पनि गर्नुपर्ने हुन्छ.
अनि अर्को मञ्चको व्यवस्थापनमा तपाईँले ध्यान दिनुपर्छ. मञ्चको व्यवस्थापन चाहिँ तपाईँ त्यही कारणले गर्दा उद्घोषक चाहिँ कार्यक्रम सुरु हुनुभन्दा 5 मिनट अगाडि पुगेर हुँदैन, तर उद्घोषक चाहिँ कमसेकम कार्यक्रम सुरु हुनुभन्दा अगाडि 1 घन्टा जस्तो अगाडि चाहिँ तपाईँ अगाडि पुगेर तपाईँले हेर्नुहोस् मञ्चको व्यवस्थापन कस्तो छ. अनि म चाहिँ विशेष गरी मेरो चाहिँ म चाहिँ अलिकति हल्को होचो कदको छु, म सर्ट हाइटको छु, अनि म चाहिँ पहिल्यैबाट गएर मञ्चको बारेमा सबै हेर्छु. विशेष गरेर बिचबाट कोही बेला यस्तो कार्यक्रम हुन्छ जसलाई पोडियमबाट है पोडियमबाट यदि हामीले मञ्च त्यो सञ्चालन गर्नु हो भनेदेखि त्यो पोडियमको हाइट मेरो हाइटभन्दा अग्लो छ भनेदेखि त त्यहाँ त म मार खान्छु, म त देख्दिनँ, त्यो पोडियमले मलाई छेल्छ. त्यसले गर्दा चाहिँ म अगाडिबाट गएर मञ्चमा के के कुराको व्यवस्था छ अनि मलाई त्यहाँ सुविधा छ कि छैन भन्ने कुराहरू म अगावै हेरिहाल्छु. अनि त्यो यदि पोडियम चाहिँ म भन्दा चाहिँ अग्लो छ भनेदेखि म आयोजक वर्गलाई ल हुँदैन लु यसमा यस्तो यस्तो व्यवस्था गरिदिनुहोस् भनेर म पहिले मिलाउँछु. माइकहरू एकदम कस्तो प्रकारले तयारी गर्नुपर्ने माइकहरू पहिल्यैबाट टेस्ट गरेर त्यसलाई म तयारी राख्छु. अनि तारहरू तपाईँले हेर्नु पर्यो, कतिपय त्यो म्युजिकल प्रोग्रामहरू हो भने साङ्गीतिक प्रोग्रामहरू हो भनेदेखि त त्यो इन्स्ट्रुमेन्टको तारहरू यत्र तत्र छरिएको हुन्छ मञ्चमा, त्यो साउन्ड सिस्टमको तारहरू छरिएको हुन्छ अनि त्यसलाई पछाडि पन्साउँदै जाँदाखेरि राम्रो देख्दैन. त्यसले अगाडिबाट हामीले यो कुराहरू चाहिँ ध्यान दिएर मञ्चमा जानुभन्दा अगाडि नै तपाईँ र मैले यो कुराहरूको चाहिँ व्यवस्था मिलाएको हुनु पर्यो. योहरू चाहिँ एकदमै बेसिक कुराहरू हो. अनि अर्को कुरा, समयमा सुरु गर्नु पर्यो कार्यक्रम, समयमा अन्त गर्नु पर्यो. अनि कार्यक्रमलाई रोचक बनाउनको लागि आवश्यकता अनुसार तपाईँले उखानहरू, तुक्काहरू, मुक्तकहरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ. अनि कार्यक्रमलाई कतिपय हामी त अब इसाई कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा तपाईँहरूले बाइबलका वचनहरू पनि तपाईँले बिचबिचमा लगाउन सक्नुहुन्छ, महान व्यक्तिले भनेको बानीहरू, भनाइहरू पनि तपाईँले भन्न सक्नुहुन्छ. त्यसो गर्दा अझ तपाईँहरूको कार्यक्रम के हुन्छ एकदमै राम्रो हुन्छ. जस्तै मैले चाहिँ कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म प्राय जस्तो कवितात्मक ढङ्गमा म कविता कार्यक्रम सुरु गर्छु. मैले सायद लास्ट इयर होला, विगत वर्ष मैले जयगाउँमा गएर कार्यक्रम सुरु गर्दा जब मलाई भार दिइयो अनि त्यसपछि आयोजक पक्षले मलाई भार दिएपछि मैले यसरी सुरु गरेँ. ईश्वरको सृष्टि सुन्दर यो गाउँ, ईश्वरको सृष्टि सुन्दर यो गाउँ, रमणीय मनोरम नदी नहर र गाउँ, मनै लोभ्याउने ओहो कति मनोहर, मनै लोभ्याउने अहो कति मनोहर, हजुरहरूको सुन्दर ठाउँ भन्दो रहेछ जसलाई जय गाउँ भनेर चाहिँ त्यो सुसमाचार कार्यक्रम थियो. त्यसलाई मैले यसरी सुरु गर्दा धेरै प्रभुलाई नपाएका प्रियहरू त्यहाँनिर आउनु भएको थियो अनि उहाँहरूको गाउँको बारेमा यसरी मैले भनिदिँदै गर्दा उहाँहरू उफ्री उफ्री उहाँले ताली बजाउनु भयो है. अनि यसरी पनि हामीले हाम्रो कार्यक्रमलाई रोचक बनाउन सक्छौँ, दर्शकहरूको त्यो ध्यानलाई हामी आकर्षण गर्न सक्छौँ. र त्यसले गर्दा हामीले यसरी कतिपय कविताहरू भनेर, कविताको टुक्राहरू भनेर पनि हामीले हाम्रो कार्यक्रमलाई रोचक बनाउन सक्छौँ. अनि अर्को कुरा, जब पनि हामीले हाम्रो कार्यक्रममा आउनुभएका, पाल्नुभएका अति आदरणीय हाम्रो अतिथिहरूलाई सम्बोधन गर्छौँ, अभिवादन गर्छौँ, अति नै नम्रतापूर्वक गरौँ, अति नै हार्दिकतापूर्वक गरौँ, आदरणीय सम्माननीय भन्ने शब्दहरू छ, यस्ता शब्दहरू प्रयोग गरेर उहाँहरूलाई हामीले सम्बोधन गर्दा उहाँहरू साँच्चै नै खुसी हुनुहुनेछ. र अतिथिहरूलाई विशेष गरेर आसन ग्रहण गराउने, माल्य अर्पण गराउने कुराहरू जो छ नि यसलाई हामीले बौद्धिकतापूर्वक गर्नुपर्छ. अनि मलाई चाहिँ लाग्छ हामीले उद्घोषणा गर्दै गर्दा यो चाहिँ सबैभन्दा अप्ठ्यारो पाटा, गाह्रो पाटा मलाई लाग्छ. किनभने यहाँ कसैलाई छोड्यो भने या त कसैको नाम हामीले उल्टा पाल्टा बोलाइदेऊ, उहाँहरूको पदहरूलाई उल्टा पाल्टा बोलायो भने त्यहाँनिर अलिकति समस्या सृजना हुन सक्छ. त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ एकदमै हामी मैले भने नि तपाईँले पूर्व जानकारी लिएको हुनु पर्यो त्यो कार्यक्रममा को अतिथिहरू आउनुहुँदैछ. अनि हाम्रो यहाँ सिक्किममा चाहिँ कतिपय कन्स्टिट्युएन्सी लेभलको कार्यक्रमहरू बोल्न पनि, उद्घोषणा गर्न पनि कोही बेला मलाई निमन्त्रणा हुन्छ अनि म जाने गर्छु. अनि त्यहाँ चाहिँ धेरै राजनेताहरूको उपस्थिति हुन्छ अनि तपाईँलाई थाहा छ हाम्रो राजनेताहरूलाई हामीले आदरसँग, उहाँहरूको पदसँग नै हामीले बोलाउनु पर्ने हुन्छ. विधायकहरू हुन्छ, मन्त्रीहरू हुन्छ, उहाँहरूको पदसँग नै. अनि त्यसले गर्दा पहिलेबाट हामीले त्यो कुरा चाहिँ तयारी गरेर राखेका छौँ भने अनि उहाँहरूलाई एकदमै सम्मानपूर्वक उहाँहरूको पद अनुसार बोलाउँदाखेरि चाहिँ उहाँहरू खुसी हुन्छ. त्यसले गर्दा हामीले यो कार्यक्रमलाई चाहिँ अति नै बौद्धिकतापूर्वक हामीले सञ्चालन गर्नुपर्छ. फेरि सबभन्दा पहिला हामीले मुख्य अतिथिलाई, प्रमुख अतिथिलाई, त्यहाँदेखि विशिष्ट अतिथि, त्यहाँदेखि चाहिँ अन्य अतिथिहरू, यसरी के भने एउटा तह अनुसारको स्वागत गर्नु पनि, त्यो पनि तपाईँ र ममा त्यो ज्ञान हामीले आर्जन गरेको हुनुपर्छ.
अनि अर्को कुरा आफूलाई एकदमै अपडेटेड राख्नुपर्छ हामी उद्घोषकहरूले अनि विशेष गरी अहिले त झन् संसारमा के हुँदैछ विशेष गरी न्युज एङ्करिङ गर्दै गरेका जति पनि हुनुहुन्छ भनेदेखि हामीले आफूलाई अपडेटेड राख्न हामी एकदमै जरुरी छ अहिले साहित्यको क्षेत्रमा के हुँदैछ सङ्गीतको क्षेत्रमा के हुँदैछ अहिले राजनीतिको क्षेत्रमा के हुँदैछ भन्ने कुराहरू एकदमै हामी अपडेटेड हुनु पर्यो जसको लागि तपाईँ र मैले समाचार पत्रहरू पनि पढेको हुनु पर्यो कहिलेकाहीँ टेलिभिजनका समाचारहरू हामीले हेरेको हुनु पर्यो किताबहरूकोबाट प्रशस्त ज्ञान लिएको हुनु पर्यो अहिलेको लेखन शैलीहरू अनि अहिलेको लेखन शैलीहरूमा अहिले हाम्रो नेपाली साहित्यहरूमा आउँदै गरेका नयाँ विधाहरू के हो कतिवटा यस्ता कुराहरूको पनि जानकारी हामीमा छ भनेदेखि हामीलाई धेरै कुरामा सहयोग मिल्छ अनि अर्को कुरा मैले सक्नै लागेको छु अर्को कुरा कार्यक्रमको प्रकृति थाहा हुनुपर्छ प्रकृति भनेको कस्तो किसिमको कार्यक्रम हुँदैछ अब यो सांस्कृतिक कार्यक्रम हुँदैछ कि यो एउटा सुसमाचारीय कार्यक्रम हुँदैछ कि कस्तो किसिमको कार्यक्रम हुँदैछ यो त्यस्तो कार्यक्रमहरूमा तपाईँ र मैले त्यो कार्यक्रमको प्रकृति अनुसार तपाईँ र मैले कतिपय शब्दहरू प्रयोग गर्नुपर्छ धेरैजना हाम्रो धेरै विशेष गरी हामी जब गस्पल सेवकाई सुसमाचारीय कार्यक्रमहरू घोषणा गर्दै गर्दा तपाईँ र मैले यस्तो खालको शब्दहरू वा यस्तो खालको वाक्यहरू हामीले बोल्नु हुँदैन जसले चाहिँ प्रभुलाई नपाउने हाम्रो प्रियहरू हुनुहुन्छ उहाँहरूलाई चोट लागोस् र तपाईँ र म एकदमै हामी होसियारसँग तपाईँ र म बोल्नुपर्छ किनभने मलाई चाहिँ कतिजनाले भन्छ नि सुसमाचार गर्नु जाँदा पिटाई खायो अरे भन्ने कुरा मलाई चाहिँ लाग्छ कतिचोटि हामी बोल्न जान्दैन र पिटाई पनि खान्छौँ होला किनभने धेरैचोटि हामीले सोझै कसैको आस्थामाथि सोझै कसैले मानिराखेको एउटा भन्छ नि है उहाँहरूको आस्थामाथि चाहिँ यदि हामीले तपाईँ र मैले सोझै त्यो किसिमको टिप्पणी दिन्छौँ सोझै त्यस्तो भाषा प्रयोग गर्छौँ शब्द प्रयोग गर्छौँ भने निश्चय उहाँहरूलाई चोट पुग्छ किनभने तपाईँ र म पनि इसाई हौ हामीलाई पनि प्रभु येशू ख्रीष्टको बारेमा केही कुरा भन्दा हाम्रो आस्थाको बारेमा केही भन्दा हामीलाई चोट लाग्छ भने उहाँहरू पनि त्यही हो त्यसैले गर्दा कुनै सुसमाचारीय कार्यक्रमहरू जब तपाईँहरू सञ्चालन गर्दै गरेको हुन्छ प्रियो हामी बोल्दा धेरै होसियार बस्नुपर्छ बरु प्रेमका कुरा बोलौँ बरु प्रभु येशू ख्रीष्टको प्रेमको कुराहरू के छ त्यो कुरा बोलौँ त्यहाँबाट चाहिँ उहाँहरूको हृदयलाई छुने काम हुन्छ स्पर्श गर्ने काम चाहिँ त्यहाँबाट हुन्छ यो कुराहरू हामीले थाहा गर्नुपर्छ अनि अर्को कुरा दर्शक र श्रोताहरू कस्तो छ विचार गर्नुपर्छ किनभने धेरैवटा कार्यक्रम मैले यहाँ धेरैवटा कार्यक्रमहरू मैले विभिन्न प्रकारको कार्यक्रम गर्ने मौका पाउँछु जस्तै स्वतन्त्रता दिवस मनाइन्छ हाम्रो यहाँ भारतमा त प्रत्येक अगस्तको 15 तारिक है वर्ष प्रत्येक वर्षको अगस्त 15 तारिक कोही बेला स्वतन्त्रता दिवसको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ अनि यो हाम्रो गाउँमा चाहिँ एउटा ठुलो कन्स्टिट्युएन्सी लेभलको फुटबल म्याच हुन्छ अनि लगभग 7-8 वर्ष भइसक्यो फाइनलमा जहिले मलाई नै उहाँहरूले उद्घोषणा गर्न बोलाउनुहुन्छ अब त्यहाँ पनि मैले थाहा गर्नुपर्ने श्रोताहरू कस्तो छ अनि भाषा दिवसको कार्यक्रम हुन्छ प्रत्येक वर्ष हाम्रो यो ठाउँमा अनि यो भाषा दिवसको कार्यक्रम पनि कोही बेला सञ्चालन गर्नुपर्छ अनि हाम्रो मण्डलीको प्रत्येक कतिपय कार्यक्रमहरू अनि त्यसले गर्दा हामीले श्रोताहरू विचार गर्नुपर्छ त्यो भाषा दिवसको दिनमा त बौद्धिक व्यक्तिहरूको जमघट भएको हुन्छ धेरै पढेका व्यक्तिहरूको साहित्यकारहरूको त्यस कारणले गर्दा मैले त्यहाँ कस्तो शब्दहरू प्रयोग गर्नुपर्छ मैले कस्ता कुराहरू राख्नुपर्छ यो विषयमा तपाईँ र म एकदमै सजग भएको हुनु पर्यो अनि फेरि एउटा फुटबलको त्यो ग्राउन्डमा मैदानमा गएर बोल्दै गर्दा त्यहाँ चाहिँ फेरि तपाईँ र मैले साहित्यिक व्यक्तित्व साहित्यिक वक्तव्य दिन्छु भने सुन्दैन त्यसले गर्दा त्यहाँ त्यही स्तरको भाषाहरू प्रयोग गर्नु पर्यो त्यही स्तरको कुराहरू चाहिँ तपाईँले मैले राख्नु पर्यो त्यसले गर्दा तपाईँ र मैले उद्घोषणा गर्दै गर्दा हामीले श्रोताहरू पनि विचार गर्नु पर्यो दर्शकहरू पनि कस्ता किसिमका दर्शकहरू कस्ता किसिमका श्रोताहरू आएका छन् अनि त्यो बौद्धिकताको त्यो स्तरलाई हेरेर हामी बोल्न पर्यो अनि कतिपय कार्यक्रम चाहिँ दुवै प्रकारको व्यक्तित्वहरूको जमघट हुन्छ अनि त्यहाँ पनि तपाईँ र मैले बौद्धिक प्रकारले अनि सरल भाषामा साधारण व्यक्तिहरूले पनि बुझ्ने प्रकारले यस्तो दुवै प्रकारले सामञ्जस्य एउटा भन्छ नि एउटा मिलाइकन तपाईँ र मैले बोल्न पर्ने कुराहरू हुन्छ अनि अर्को कुरा वक्ताहरूबारे पनि तपाईँले मैले पूर्व ज्ञान हुनु पर्यो जस्तै कुनै जुनै पनि कार्यक्रममा कोही न कोही वक्ताहरू आउनुहुन्छ जसले भाषणहरू सम्भाषणहरू दिनुहुन्छ भने उहाँहरूको बारेमा पूर्व जानकारी हुनु पर्यो जस्तै अघि मलाई अति आदरणीय आजको सञ्चालक महोदयले मेरो बारेमा उहाँले परिचय राखिदिइराख्नु भएको थियो अनि हामीले यसरी आज वक्ता कार्यक्रममा को वक्ता हुनुहुन्छ को अतिथि हुनुहुन्छ त्यो पूर्व वक्ताहरूको बारेमा एकदमै जानकारी लिएको हुनु पर्यो अनि उहाँहरूलाई प्राय जस्तो हामीले समय दिन सक्नु पर्यो र एकदमै अर्को कुरा लाइभ सेसनहरू जब हामी गर्छौँ आज पनि तपाईँ म लाइभ सेसनमा छौँ लाइभ सेसन गर्दै गर्दाखेरि म अहिले प्रत्येक शनिबार हामीले एउटा लाइभ सेसन चलाउँदैछौँ अनि त्यो चाहिँ भारतीय नेपाली साहित्य इतिहासको भारतीय नेपाली साहित्यको चर्चा परिचर्चा कार्यक्रम भन्ने प्रत्येक शनिबार हाम्रो यहाँ भारतीय समय चाहिँ
6 बजेदेखि हामी त्यो कार्यक्रम सुरु गर्छौँ अनि हामी लाइभ आउँछौँ अनि त्यति बेला पनि त्यो लाइभ जानुभन्दा अगाडि नै हाम्रो स्रोत वक्ता प्रत्येक हप्ता हामी एकजना साहित्यिक व्यक्तित्वलाई ल्याउँछौँ अनि उहाँबाट हामी कतिपय चर्चा परिचर्चा गरिरहेको छ साहित्य विषयमा अनि उहाँहरूको बारेमा हामीले पूर्ण जानकारी पूर्ण परिचयहरू चाहिँ हामीले पहिलाबाट सङ्कलन गरिरहेको हुन्छ अनि यो कुरा चाहिँ तपाईँ र मैले गर्नु पर्यो। अनि अर्को कुरा, बोल्दाखेरि हडबडाएर अत्तालेर हामी बोल्नु भएन, तर हामी एकदम बोल्दा बिस्तारैसँग स्पष्टसँग बोलौँ ताकि अगाडि टाढो टाढोमा है मैले विगत वर्ष हाम्रो नेपालको के भन्छ त्यो जग्गामा नेपालमा मैले झापामा नेपालको झापा जिल्लामा मैले एउटा कार्यक्रम सञ्चालन गर्दै थिएँ। सायद तपाईँले चिन्नुहुन्छ होला अति आदरणीय हाम्रो डक्टर चेतबहादुर खरेल जसले चङ्गाईको सेवाकाई गर्नुहुन्छ, उहाँको सेवाकाईलाई मैले सञ्चालन गर्दाखेरि त्यहाँनिर हजारौँ मानिसहरू थियो, ग्राउन्डको पारसम्म मानिस थियो। अब तपाईँ र मैले बोल्दै गरेको आवाज चाहिँ त्यहाँसम्म पनि पुग्नु पर्यो, त्यो ग्राउन्डको मैदानको वा स्टेजको पछाडिको मान्छेसम्मले पनि बुझ्नु पर्यो। त्यसले गर्दा तपाईँ र म हडबडाएर अत्तालेर बोल्छ भनेदेखि त्यो पछाडि रहेको मान्छेले हाम्रो शब्दहरू उहाँले पक्रिनु सक्नुहुन्न। त्यसले गर्दा हामी स्पष्टसँगले बिस्तारैसँग नै हामी बोल्छौँ भने उहाँहरू सबैजनाले बुझ्न सक्छ जस्तो मलाई लाग्छ। अनि थेगोहरू हामी प्रयोग नगरौँ, विशेष हामी दिदी बहिनीहरू जब हामी अगाडि बोल्न उठ्छौँ भनेदेखि, मैले दाजुभाइमा चाहिँ त्यति साह्रो यो देखेको छुइनँ, तर दिदी बहिनीहरू हामी चाहिँ है है भन्ने बेसी लाउँछौँ, है यस्तो यस्तो भयो अरे है भन्दै बोल्छौँ। कतिले अँ गरेर त्यसरी एउटा भन्छ नि एक एक कस्तो कस्तो प्रकारको आफ्नो आफ्नो व्यवहार एउटा हेबिट अनुसारको थेगोहरू प्रयोग गर्छौँ, र यस्तो थेगो हामी प्रयोग गर्नु हुँदैन, त्यसले तपाईँ र मेरो बोलाइमा स्पष्टता देखिँदैन। अनि त्यसले गर्दा हाम्रो जुन चाहिँ वाक शैली भन्छ नि, बोल्ने शैली चाहिँ एकदमै स्पष्ट हुनु पर्यो, हाम्रो भाषा एकदमै स्पष्ट हुनु पर्यो। अनि अर्को कुरा, अरूको नक्कल नगरौँ तर मौलिकपना ल्याऊ भन्ने चाहिँ म भन्न चाहन्छु। अर्थात् हामीले धेरैजनालाई देखेका छौँ उद्घोषणा गर्दै गरेको, अनि सायदै हामी टेलिभिजनतिर हेरेर है हामीले त्यो टेलिभिजनकै एङ्करले जस्तै म गर्छु भनेर उनीहरूको नक्कल गर्न खोज्छौँ भने सायदै तपाईँ र मैले हाम्रो आफ्नो मौलिकतालाई बिर्सि पठाउँछौँ। त्यस कारणले तपाईँमा जस्तो वरदान प्रभुले दिनुभएको छ त्यही वरदानलाई तपाईँले प्रयोग गर्नुहोस् अनि परमेश्वरले त्यसमा अझ आशिष दिँदै लानुहुन्छ। अनि अर्को कुरा, यो चाहिँ उद्घोषणा गर्ने चाहिँ आज एउटा सरल होइन तर चुनौतीपूर्ण काम हो र एउटा महत्त्वपूर्ण जिम्मेवारी हो। अनि यस क्षेत्रमा साँच्चै नै यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने प्रार्थना सहित तपाईँहरू सबैजनालाई सुरु गर्नुहोस् भनेर म भन्न चाहन्छु। र मैले सायदै राख्नुपर्ने कुराहरू यति नै छ, र अहिले हाम्रो यहाँ भारतीय समय अनुसार चाहिँ बेलुकीको 5 बज्नै लागेको छ अनि तपाईँहरूकोतिर त धेरै रात परेको छ, जोहरू अस्ट्रेलियामा हुनुहुन्छ विशेष अमेरिकातिर हुनुहुनेको धेरै रात परेको छ, म समय बेसी लिन चाहन्न। अन्तमा फेरि पनि एउटा बाइबलकै वचन भनेर म यहाँहरूसँग म बिदा लिन चाहन्छु। वचनमा जसरी 1 कोरिन्थी 10:31 भनेको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो अथवा तिमीहरू जेसुकै गर तर सबै परमेश्वरको महिमाको निम्ति गर भनेको छ। तसर्थ तपाईँमा भएको वरदानहरूद्वारा जब तपाईँले केही काम गर्दै गर्नुहुन्छ सबै कुरा परमेश्वरको महिमाको लागि गर्नुहोस्। तपाईँमा भएको हरेक तोडाहरूद्वारा, तपाईँमा भएको हरेक ट्यालेन्टहरूद्वारा, योग्यताद्वारा चाहिँ तपाईँले परमेश्वरको महिमा गर्नुहोस्। र आज मैले जे जति जानेको छु मैले त्यही कुराहरू मैले यहाँबाट राखेँ यहाँहरूको समक्षमा, र परमेश्वरको महिमा भएको यी कुराहरूबाट पनि, अनि म आज सिकाउन आएको होइन तर तपाईँहरूबाट पनि सिक्न आएको छु। र यहाँदेखि उता अब हामी छलफलको कार्यक्रममा पस्दाखेरि मलाई लाग्छ धेरै नयाँ कुराहरू अझै मेरो जीवनमा पनि थपिनेछ। र यसो भन्दै म विशेष गरी आजको आयोजक वर्गलाई अनि जतिजनाले मलाई यति समयसम्म धैर्यतापूर्वक सुनिदिनु भयो यहाँहरू सबै सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। जयमसी।